वैदेशिक रोजगारी को सिलसिला में पोलैंड बाट पोर्चुगल आने भएका काठमाडौं जिला निवासी श्याम कृष्ण मगर बिरामी पड़े विगत 3 महीनादेखि हस्पिटल में बसर अहिले निष्पन्न के एउटा आश्रय दिने संस्था को आश्रय स्थल में रहने भएको छ र वहाँ नेपाल जाने सोच बनाउनु भएको हुनाले एनआरएम पोर्चुगल ने वहाँ को टिकट को लगी सहयोग उठाएको छ। यो रकम आज वहाँलाई नेपाली संघ पोर्चुगल का अध्यक्ष रमेश कुमार गुरुङले हस्ताक्षर गर्नुभएको छ र तपाईलाई एनआरएम ले सहयोग गरेकोमा खुसी हुनुहुन्छ? खुसी, धेरै खुसी, एकदम खुसी। यस्तो अप्ठ्यारो परेको बेलामा सहयोग गरेकोमा एनआरएमलाई केही भन्न चाहनुहुन्छ? धेरै खुसी कुरा। नेपालमा विदेश जान चाहने नेपालीहरूलाई के सन्देश दिन चाहनुहुन्छ? के भन्नुहुन्छ, विदेश गएर राम्रो हुन्छ हुन्न? सकेसम्म आफ्नै देशमा केही गर्ने कि के भन्नुहुन्छ? त्यही त्यही भन्छ, आफ्नै देशमा केही गर्नु राम्रो, विदेश चाहिँ ठिक छैन, सजिलो छैन। सजिलो छ, अब नेपाल गएर के गर्दै हुनुहुन्छ, के गर्नुहुन्छ, के गर्ने सोच बनाउनु? खसी र बङ्गुर पालिन्छ, सोच राख्नुभएको छ। मलाई धन्यवाद। एनआरएमका अध्यक्ष रमेश कुमार गुरुङज्यू, उहाँलाई सहयोग गर्ने वातावरण कसरी बन्यो, कसरी थाहा पाउनुभयो उहाँको यो क्षेत्रमा घुम्नु पर्दाखेरि? पहिला पनि उहाँ बिरामी घुम्नु हुँदाखेरि जुन सत्य कार्यबाट एकजना उहाँकै मेम्बर्स हुँदैन, तपाईँको कर्मचारी उहाँ आउनुभयो नेपाली सुन्नु गरेर खोज्दै, त्यहाँ आउँदाखेरि नेपाली युनियनलाई भेटियो। युनियन भेट्दाखेरि हामीले राम्रो अवश्य उहाँ आइपुग्यो, उहाँ आइपुगेपछि उहाँको विषयमा कुरा राख्यो। कुरा राखिसकेपछि हामी मरम मगर चाहिँ उहाँ बसेको अवस्थामा पुग्यो, पुगेर हामीले उहाँलाई चाहिँ भेटेँ। भेट्दाखेरि उहाँको चाहिँ अवस्था अलिक नाजुक थियो, जो कि उहाँ बोल्न सक्नुहुन्थ्यो होइन, र इसारा पनि गर्न सक्नुहुन्थ्यो। यस्तो अवस्थामा हामीले उहाँलाई भेट्यौँ। यो सङ्कलित 500 युरो कसरी सङ्कलन गर्नुभयो? यो उहाँकै नाम लिएर हामीले सम्पूर्ण यहाँ भएको नेपाली दाजुभाइहरूलाई चाहिँ सहयोगको लागि अपिल गरेँ, र उहाँको विषयमा हामीले दाजुभाइहरूलाई चाहिँ एक्सप्लेन गरेँ। नेपाली दाजु नेपाली एउटा मुलुकका एउटा पुरुष व्यक्ति हस्पिटलमा बिना कुनै नेपाली बिना के चिन्ता नभएको व्यक्ति, अपरिचित व्यक्ति, कसैसँग अपरिचित छैन, परिचित छैन, त्यस कारण उहाँलाई चाहिँ हामीले सहयोग गर्नुपर्छ। उहाँको चाहिँ अवस्थाले नाजुक छ भन्दाखेरि साथीहरू सबैले खुसी भएर आफ्नो क्षमता अनुसार सक्छ क्वेसन हामी यहाँलाई सहयोग गरेको उहाँको लागि धन्यवाद। अध्यक्ष रमेश कुमार गुरुङज्यू, यो मानवीय सहकार्यको लागि।